नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले दियो अनुमति। अदालतले पक्राउ पूर्जी जारी गरेसँगै सन्दीप राष्ट्रिय टिमबाट निलम्बित, विदेशमा रहेका उनलाई अब प्रहरीले कुनै बेला पनि पक्राउ गर्न सक्ने। नाबालिका बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेद्वारा आरोप अस्वीकार। आफू निर्दोष रहेको भन्दै कानुनी सहायताका लागि सन्दीपले सहयोग मागेको क्यानको भनाई। सन्दीपमाथिको बलात्कारको आरोपबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको चासो। क्रिकेट संघका अनुसार नेपालमा लागेको अभियोगबारे सीपीएल टिमले पनि जानकारी पाएको र खेलका लागि अप्ठ्यारो नपर्ने बतायो। बालुवाटारमा सत्ता गठबन्धन बीच सिट बाँडफाँडबारे निर्णायक छलफल। समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची असोज 1 मा बुझाउनु पर्ने भएकोले त्यसअघि नै प्रत्यक्षतर्फका सिट बाँडफाँड टुङ्ग्याउने तयारी। विवादित क्षेत्र 5 दलीय शीर्ष नेताले टुङ्ग्याउने। माओवादी केन्द्र सर्वहारा वर्गको मुक्ति र राष्ट्रिय स्वाधीनताको सम्बन्धमा गलत बाटोतिर गइरहेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलको टिप्पणी। कांग्रेससँग भाग मागेर मुक्ति प्राप्त नहुने तर्क। तत्कालीन नेकपा विरुद्धमा मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपा अध्यक्ष ऋषि कटेल प्रति माओवादी अध्यक्ष प्रचण्डद्वारा असन्तुष्टि व्यक्त। तत्कालीन नेकपा फुटाउन अदालत जानेले संविधान र गणतन्त्रको रक्षाका लागि गरिएको कामलाई गलत भन्न नहुने तर्क। नेपाल भ्रमणमा रहेको फ्रान्सेली संसदीय प्रतिनिधि मण्डल र सभामुख अग्नि सापकोटाबीच शिष्टाचार भेटवार्ता। भेटवार्तामा सभामुखद्वारा दुई देशको सम्बन्ध र आपसी समझदारीलाई गुणात्मकता दिने विश्वास व्यक्त। एमालेबाट अहिले पनि प्रतिगमनको खतरा रहेकाले प्रतिगमनलाई परास्त गर्न 5 दलीय गठबन्धन कायम राख्नु अपरिहार्य भएको नेकपा मशालका महामन्त्री मोहन विक्रम सिंहको भनाई। एमाले अध्यक्ष ओली राजावादीसँग मिलेर देशलाई हिन्दू राष्ट्र कायम गर्न तल्लीन रहेको आरोप। आफूलाई उम्मेद्वार सिफारिस नगर्न माओवादी केन्द्र कपिलवस्तुका इन्चार्ज कमल चुदाली पौडेलको पार्टी नेताहरूलाई आग्रह। निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै उम्मेद्वार भए खर्च गर्ने आर्थिक सामर्थ्य आफूसँग नभएकाले सिफारिस नगर्न अनुरोध। कांग्रेसले जनतामाझ जान पनि दलसँग अंशबन्डा गरिरहेको भन्दै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा चिन्ता व्यक्त। कांग्रेसमा विधि आदर्शबारे कुरा हुन छाडेको र नेता कार्यकर्तामा बीपीको एक गुण पनि नरहेको तर्क। आगामी निर्वाचनमा जनताले मत दिने बेलामा पार्टी मात्रै नहेर्ने एकीकृत समाजवादीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीको भनाई। स्थानीय माग र आवश्यकताका एजेन्डा ल्याउने दल र उम्मेद्वारलाई यसपटक जनताले मत दिने दाबी। प्रतिनिधि र प्रदेशसभाको चुनाव नजिकै गर्दा र निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरिरहँदा सरकारद्वारा एकै दिन झण्डै 800 कर्मचारीको सरुवा। आचार संहिता लागू हुन बाँकी रहँदा हतारमा धमाधम कर्मचारी सरुवा जारी। आगामी निर्वाचनमा सबै मतदाताले रुखमा भोट हाल्न पाउनुपर्ने कांग्रेस जिल्ला सभापतिहरूको माग। संघ नपाए सम्बन्धित संघीय क्षेत्रका दुवै प्रदेशसभा क्षेत्र कांग्रेसले राखेर सिटको बाँडफाँड हुनुपर्ने माग। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 100 सिट पार्टीले नपाएमा विद्रोह हुन सक्ने कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। कांग्रेसमा उम्मेद्वारका आकांक्षी नेताको व्यवस्थापन गर्न 100 सिट चाहिने र 33 सिट नपाए विद्रोह हुन सक्ने जिकिर। न्यायोचित तवरमा सिटको बाँडफाँड नगर्ने हो भने गठबन्धनको अर्थ नभएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। गठबन्धनमा जसपाद्वारा 32 सिटको दावी। सिट बाँडफाँड कार्यदलले प्रतिवेदन बुझाएपछि नेताहरूसँग बसेर छलफल गरी बाँकी बाँडफाँड टुङ्ग्याउने। मापदण्ड विपरीत बनेका पर्खाल हटाउन काठमाडौँ महानगरको आग्रह। मापदण्ड अनुरूप निर्माण भएका तर नक्सा पास नगरिएका भवनलाई पनि 90 दिनभित्र नक्सा पेश गरी नियमित गर्न महानगरको अनुरोध। सूचनाको बेवास्ता गरी सीमा पर्खाल हटाइने। नेपाली सेना र नेपाल प्रहरी लगायतका निकायलाई 10 दिनभित्र बहाल कर बुझाउन काठमाडौँ महानगरपालिकाको आग्रह। अन्यथा महानगरको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुल उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने। आफ्नो स्वामित्वमा रहेका 2वटा भवनमा पोखरा महानगरपालिकाले चलायो डोजर। महेन्द्र पुलबाट रानी पौवा जाने सडकको वरिपरि रहेका सार्वजनिक पुस्तकालय र आर्ट ग्यालरी रहेका 2 तलाका भवन भत्काएर सार्वजनिक उद्यान बनाउने महानगरको योजना। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीलाई अदालतको अवहेलना मुद्दामा आफै उपस्थित भएर जवाफ दिन सर्वोच्च अदालतको आदेश। अदालतको आदेश विपरीत महाकवि लक्ष्मी प्रसाद देवकोटाको घर भत्काएको भन्दै उप्रेती विरुद्ध दर्ता मुद्दामा बिहिबार सुनवाई। नेपालमा पछिल्लो 24 घण्टामा 227 जनामा कोरोना संक्रमण पुष्टि। यही अवधिमा एक संक्रमितको मृत्यु हुँदा आजै 168 जना संक्रमित निको भए। नेपालमा हाल 2473 जना सक्रिय संक्रमित। डेंगीबाट नेपालगञ्जमा 2 जनाको मृत्यु। भदौ 14 र 19 गते भेरी अस्पतालमा भर्ना भएका बर्दियाका 85 वर्षीय पुरुष र कैलाली टिकापुरकी 12 वर्षीय बालिकाको बुधबार मृत्यु भएको भेरी अस्पतालको भनाई।
देशका विभिन्न ठाउँमा डेंगीको संक्रमण फैलिन नदिन लार्वा नष्ट गर्ने अभियान सुरु। डेंगीको संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले प्रदेश र पालिका तहसँग समन्वय गर्दै हप्ताको एक दिन अभियान सञ्चालन गर्न स्वास्थ्य कार्यालय काठमाडौँको पनि अपील। गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसले शिक्षक र कर्मचारी कटौती गर्ने। आर्थिक अभावले क्याम्पस सञ्चालन गर्न कठिनाई भएको भन्दै 9 जना कटौती गर्ने। क्याम्पसलाई मासिक 8 लाख रुपैयाँ ऋण लागेपछि आर्थिक सङ्कटकाल घोषणा। कमेडियन अपूर्व क्षितिज सिंहलाई तारेखमा छाडियो। अपूर्वलाई कोरोना संक्रमण पुष्टि भएको कारणले छाडिएको, तर अनुसन्धान जारी रहेको प्रहरीको भनाई। अपूर्व अहिले अस्पतालमा उपचाररत। बाराको सिमरौनगढ नगरपालिकामा हालै सञ्चालनमा आएको मालपोत कार्यालयबाट सेवा लिन अपाएक भएको भन्दै महागढी माइका बासिन्दाले सुरु गरेको सदरमुकाम केन्द्रित आन्दोलन आज चौथो दिन पनि जारी। कलैयाबाट यथावत सेवा दिने व्यवस्था गर्नुपर्ने माग। ताला खुलेको महिना दिन नपुग्दै दाङको बेलझुण्डे स्थित संस्कृत विश्वविद्यालयमा फेरि ताला। विद्यार्थीहरूद्वारा विश्वविद्यालयमा तोडफोड। उपप्राध्यापक नियुक्ति। केन्द्रीय आयुर्वेद विद्यापीठमा ओपीडी सहितको अस्पताल तत्काल सञ्चालन गर्नुपर्ने। इन्टर्नशिपमा भत्ताको व्यवस्था लगायत 21वटा माग। प्रदेश 1 साक्षर प्रदेश घोषणा। प्रदेशका 15 देखि 60 वर्ष उमेर समूहका नागरिकको साक्षरता प्रतिशत 95% भन्दा माथि भएकाले साक्षर प्रदेश घोषणा गरेको प्रदेश 1 सामाजिक विकास मन्त्री राजन राईको भनाई। शैक्षिक सुधारका लागि गर्नुपर्ने कामको पहिचान गरी काम अघि बढाएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। नीति नियम आवश्यक देखिएकोले 7वटा ऐन तयार भइरहेको उल्लेख। अब विद्यालय तह 9 देखि कक्षा 12 को प्राविधिक आधारका विषयहरूको र सिटिभिटीको प्री डिप्लोमाको पाठ्यक्रम एउटै हुने। आज प्रदेश 1 मधेस बागमती र गण्डकी प्रदेश तथा बाँकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रहने। राति भने प्रदेश 1 र बागमती गण्डकी लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना। विदेशी फिल्मलाई काखा र स्वदेश फिल्मलाई पाखा गर्ने प्रदर्शकको मनपरी पुनः दोहोरियो। समयमा बुकिङ खुला नगरेर दर्शकलाई अन्यलमा राखेको भन्दै नेपाली फिल्मका निर्माता र निर्देशकको आपत्ति। हिन्दी सिनेमाको सेन्सर नभएको कारणले आफ्नो फिल्मले सो टाइम पाउन नसकेको दाबी। विदेशी फिल्मको सेन्सरमा ढिलाइ भएको कारण देखाउँदै नेपाली फिल्मको बुकिङ खुला नगरिएको प्रति फिल्म क्षेत्रका 2 संस्थाको पनि गम्भीर आपत्ति। चलचित्र निर्माता संघ र चलचित्र निर्देशक समाजले छुट्टा-छुट्टै विज्ञप्ति जारी गर्दै नेपाली फिल्मलाई पेल्न र हेप्न खोजेको भन्दै खेद व्यक्त। नयाँ भू उपयोग नियमावली अनुसार स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दा मालपोत कार्यालयमा किता काट रजिस्ट्रेसन पास रोकियो। जग्गा वर्गीकरण नहुँदा किता काट नगरेको जग्गाको मात्रै कारोबार हुँदा सर्वसाधारणलाई मार। सरकारद्वारा थप 2वटा पेट्रोलियम पाइपलाइन निर्माणका लागि सैद्धान्तिक स्वीकृति। भारतको सिलगढीदेखि 50 किलोमिटर झापाको 4 आलीसम्म र बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म 62 किलोमिटर लामो पाइपलाइन बनाउन सैद्धान्तिक स्वीकृति। रूस युक्रेन युद्ध र कोभिड महामारीको चपेटामा परेको उद्योग तथा व्यापार क्षेत्रमा सुधार भएको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको दाबी। अर्थतन्त्रको सुधारका लागि मन्त्रालयले पहिले कार्यक्रम र त्यसलाई सहजीकरण गर्ने गरी नीतिगत व्यवस्था गरिएको दाबी। शासकीय सनकका भरमा मात्र पूर्वाधार निर्माण गर्ने प्रवृत्तिबाट बच्नुपर्ने अर्थविद स्वर्णिम वाग्लेको भनाई। जोखिम र लाभबारे अध्ययन गरेर मात्र पूर्वाधार बनाउनु पर्ने जिकिर। नेपाल जस्ता देशले भविष्यलाई हेरेर पूर्वाधार बनाउनु पर्ने धारणा। सुनको भाव आज तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 93,800 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1135 रुपैयाँमा कारोबार। साताको 5औं कारोबार दिन बिहीबार शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट। बिहीबार नेप्से 2.23 अङ्कले गिरावट भएर 1937.74 अङ्कमा बन्द हुँदा आजै 1,04,44,41,000 को शेयर खरिद बिक्री। वर्षाको कारण आजदेखि सुरु भएको 9औं राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगितामा पहिलो दिन हुने भनिएको 4 खेलमध्ये 3 खेल रद्द। तीनै टोलीले 1-1 अङ्क बाँडे। 6 ओभरमा झारिएको पहिलो खेलमा एनआरएनए एकाडेमीले सुदूरपश्चिमलाई 12 रनले हरायो। एएफसी अन्डर 20 एसियन कप छनौट खेल्न नेपाली युवा राष्ट्रिय फुटबल टोली बिहीबार बहराइन प्रस्थान। नेपाल रहेको समूह बी मा कतार, बहराइन, भुटान र बंगलादेश। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुने। साफ 17 वर्ष मुनिको च्याम्पियनशिप फुटबलमा नेपालको विजयी सुरुवात। श्रीलङ्कामा गैराती भएको खेलमा नेपालले भुटानलाई 2-1 गोलले हराएसँगै नेपाल सेमिफाइनलमा। अब नेपालले दोस्रो तथा समूह चरणको अन्तिम खेल भोलि भारतसँग खेल्ने। नेपाल भलिबल संघको अध्यक्षमा जितेन्द्र बहादुर चन्द निर्वाचित। गैराती भएको चुनावी साधारण सभामा निरोज मास्कलाई 26 मतले पराजित गरी चन्द संघको नयाँ अध्यक्षमा निर्वाचित। महासचिवमा चन्दकी प्यानलका रोशन श्रेष्ठ र कोषाध्यक्षमा श्याम श्रेष्ठ निर्वाचित। आफ्नो निर्वाचन क्षेत्र बाँके क्षेत्र नम्बर 1 को नरैनापुरमा देखिएको समस्याको बारेमा खेलकुद मन्त्री महेश्वर जंगहत राजले गरे ऊर्जा मन्त्री पम्फा भुसालसँग छलफल। नरैनापुरको खडेरीको समस्या समाधान गर्न डिप बोरिङको व्यवस्था गर्ने मन्त्री गहत राजको प्रतिबद्धता।
एशिया कप T20 क्रिकेटको सुपर 4मा गैराती पाकिस्तान विजय भएसँगै एशिया कप क्रिकेटको उपाधि दावेदार मानिएको भारत सुपर 4बाटै बाहिरियो। पाकिस्तानले उपाधिका लागि आइतबार श्रीलङ्कासँग खेल्ने। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले बिहीबार 37 जना राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराए। श्रीलङ्कामा अझै आर्थिक सङ्कट र यसका कारण आउने समस्याहरू उल्लेख्य रहेकाले समाधान हुने क्रम जारी। बाढीको चपेटामा परेको पाकिस्तानमा जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारणले मानवीय सङ्कट उत्पन्न हुन सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। पाकिस्तानका अधिकांश भूभाग अझै पनि जलमग्न, लाखौं जनजीवन प्रभावित। आफ्ना सेनाले रुसको नियन्त्रणमा रहेका खार्किभ क्षेत्रका धेरै बस्तीहरू फिर्ता गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दाबी। पछिल्ला दिनमा खार्किभ क्षेत्रमा युक्रेनी सेनाले एकपछि अर्को सफलता प्रदर्शन गरेको पर्यवेक्षकहरूको भनाई। रुसले ग्यास आपूर्ति कटौती गरेपछि आकाशिएको ग्यासको मूल्यमा सीमा तोक्न युरोपेली युनियन EU को प्रस्ताव। मूल्यको सीमा तोक्ने निर्णय भए युरोपमा ग्यास आपूर्ति पूर्ण रूपमा बन्द गर्ने रुसको चेतावनी। EU सँगको वार्ताले उत्तर आयरल्यान्डमा ब्रेक्जिट पछिको व्यापारको विवाद सुल्झाउन सहयोग पुग्ने बेलायतकी नवनियुक्त प्रधानमन्त्री लिज ट्रसको विश्वास। उत्तरी आयरल्यान्डको कानूनमा आफूहरूले तय गरेका सबै शर्तहरू पूरा हुनुपर्नेमा जोड। भारतको प्रमुख प्रतिपक्षी दल भारतीय कांग्रेसका नेता राहुल गान्धी तमिलनाडुको कन्याकुमारीबाट आजै कश्मीरसम्मको 3570 किलोमिटर लामो पैदल यात्रामा निस्किए। सन् 2024 को आम निर्वाचनलाई लक्षित गर्दै भारतलाई एकताबद्ध बनाउने नारासहित भारत जोडो यात्रा सुरु। र सोमालियाका बालबालिकामा कुपोषणको समस्या थप बढ्ने संयुक्त राष्ट्रसङ्घीय बाल कोषको चेतावनी। कुपोषणको समस्या कम्तीमा पनि 15 लाख बालबालिकामा देखियो। तीमध्ये करिब 4 लाख बालबालिका अस्पताल भर्ना गरेर राम्रोसँग उपचार नै गर्नुपर्ने अवस्थामा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।